অন্ধ এরি তুমি এসো আন্টি গুলো আন্টি রে রান্না বাসু Almost packing boys. Cake ticket by seven Lano Bornit or a cake already order Gorigori Sabo. He knows a brush brush Azur Ekrat Goyrace Polio, Numateo can look at his arrival. Sure, but Danny for you. Bah, Mira, you got the Puchin Arsene. Munchay tickets under Rumbo Goramsa, half pen book it. I sure. Wait to be man. Yeah, remote him. Oh, good to me. No book यो जे हो हाम्रो सोमबारे बजार जहाँ चाहिँ सानो तिनो सामान त पाइहाल्छ त्यस्तो के प्रब्लम छैन रुम्बुक जाने बाटो दुईटा थियो माक्लोबाटी बडा जान्दा हुन्छ तर म चाहिँ तल बाटो नै गएको किनभने रोड राम्रो छ भनेर सो आन्टीको बर्थडेलाई हामी राम्रोसँगले मनाउने सोचिराको छ सो लेट्स गो तपाईहरु पनि जाउँ मसँग मेरो घर र बर्थडे ब्लगमा तपाईहरुलाई पनि म लान्छु तपाईहरुलाई थाहै छ मैले मेरो एभ्री घर जाँदाको भिडियो मैले हालेकै छु र मेरो घर चाहिँ रोडबाट अलिक हिँड्नु पर्छ अलिक भन्दा पनि निकै नै हिँड्नु पर्छ सो यिनीहरू हिँड्दैछ यिनीहरू बाध्य गर्दै हिँड्दैछ र अब जङ्गलको बाटो हो र अब मलाई त के जस्तो लाग्दैन बेसी हिँडेर पहिलाको पुनर्जन्ममा अरे अन्डर हेरेको नि चुप भनेको न चलै बिना बस्यो यो झन् यसको त आँखा पनि पाकेछ नि ऊ अमुइन म चाहिँ बनाउँदैछु सुँगुर मासु हुन त बर्थडे गर्लले त खानुहुन्न तर आप्पा हामी अरूहरूले बहिनीले पनि खाएन आप्पा म आज्ञा हामी भाइले चाहिँ खायो र कम्ती बनाएको थिएँ म अर्कै पाराले बनाउँछु यसलाई पहिला फ्राई गर्छु तेलमा अन्त मात्रै पकाउँछु किनभने मलाई अलिकति गनाएको जस्तो लाग्छ र म यसरी बनाउँछु म मासु जब फ्राई हुन्छ अलिकति गोल्डन भएपछि म त्यसको माथि प्याज लाउँछु अदुवा लसुन लाउँछु टमेटो लाउँछु अनि यसलाई धनियाँ पत्ता छ भने तपाईँहरूकोमा धनियाँ पत्ता तपाईँले काटेर लाउनुहोस् मिठो स्मेल दिन्छ म चाहिँ त्यसरी पकाउँछु जब टमेटो प्याज अदुवा लसुन लगाएपछि चाहिँ म हल्दी लाउँछु कम्ती रङ खोर्सानी आप्पाले ज्यादा पिरो सब्जीमा पिरो भएको मन पराउनुहुन्न त्यसको बादमा यसलाई मजाले पकाउँछु एकखेप बिना पानी त्यसको बादमा जब यो कुक हुन्छ त्यसको बादमा चाहिँ म अलिकति पानी लगाएर पकाउँछु र म यहाँ बनाउँदैछु चिकन फ्राई किनभने यो चाहिँ आन्टीले खानुहुन्छ नानीले पनि खान्छ भनेर कम्ती आगोमा मैले म्यारिनेट गरेर पकाउँदैछु र यतापट्टि चाहिँ म स्यालेड पनि बनाउँदैछु खानासाना खानुको लागि र अब खानाहरू बनाएर हामी डिभोसन गर्छौँ र बर्थडे होस् चाहे जेसुकै पार्टी होस् बिना प्रेयर बिना बाइबल रिडिङ त्यो त पुरा हुनै सक्दैन सो यहाँ हामी यहाँ गर्दैछौँ बर्थडेको लागि प्रार्थना पनि प्लस हाम्रो इभिनिङ डिभोसन पनि र यहाँ आप्पाले बाइबल रिड गर्नुहुँदैछ किनभने हाम्रोमा बाइबल चाहिँ आप्पाले पढ्नुहुन्छ सो यहाँ बाइबल रिड गऱ्यो त्यसको बादमा हाम्रो आप्पाको दाजु बतिमले आन्टीको लागि प्रार्थना गर्नुभयो र हामीले
यहाँ चाहिँ बत्तीले आन्टीको लागि ब्लेसिङ प्रेयर गरिदिनुहुँदैछ, उहाँको हेल्थको लागि, उहाँको घरहरू बस्दा कामहरू गर्दा, चर्चको जति कामहरू छ त्यो सबैको लागि, र हामी सबैजना भेरी सिरियस छ, प्रार्थना गरिदिँदै थियौँ हामी सबै मिलेर। त्यसको बादमा हामी फ्यामिली सबैजना मिलेर ब्लेसिङ्सको गीत गायो। लाग्दैन थियो नि मलाई सधैँ चाहिँ यो मात्रै लाउँथ्यो, यो पालि यो थपेछ, छेउमा छेउमा जुममा जुम हाई, वेलकम ब्याक। मैले हिजोको बर्थडे ब्लग मैले एन्ड गर्नु पाइनँ, किनभने खानाहरू खाँदा भाँडाकुँडाहरू धुँदा ओर्दा निकै रात परेको थियो, अन्त बिहान पनि उठेर चियासिया खाएर खानाहरू बनाएर फेरि घरमा कोही छैन हो, अन्त खानाहरू बनाएर खाएर धुँदै गरेर निस्किँदा 11 बजेको थियो, अन्त अलिकति बिसन्चो भयो राति, अलिकति रुगा मार्गिलो के अलिकति बिसन्चो भएर राति हामी अलिक निन्दा डिस्टर्ब भएर सुत्नु पाएन कि, अन्त हामी यहाँ माथि चर्चको आयो, त्यसको बादमा अलिक अनिन्दा भएर आज्ञा पनि सुतिरहेको छ, अन्त हामी आमा छोरी पनि एकछिन डल्कियो, त्यस्तो भएछु। थ्याङ्क यू फर वाचिङ, प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब माई च्यानल। म चाहिँ कन्टेन्ट पाएको छुइनँ बनाउने, आउँछ चिया खाउँ होइन, अब अलिक खाजा खाएर यसलाई दबाई दिनुपर्छ होला, त्यसको बादमा चाहिँ खाना बनाउनु काम सुरु गर्नुपर्छ। सो सी यु द नेक्स्ट भिडियो, बाई।